सम्पूर्ण विद्यार्थी भाइबहिनी तथा अभिभावक ज्यूहरुमा नमस्कार म बबिता पाण्डे क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजी बाग बजारबाट हामीले अहिले अस्ट्रेलिया अमेरिका क्यानाडा युके को लागि क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजी मार्फत बाहिर भाइबहिनीहरूलाई अध्ययनको लागि पठाइसकेका छौँ र हामीले डकुमेन्टेसनका लागि यहाँहरूलाई एकदम सस्तापूर्वक अगाडि बढाउनेछौँ यहाँहरूलाई परामर्श दिनेछौँ र हाम्रा आइएस र पिटीका क्लासहरू पनि धमाधम भइरहेका छन् भन्ने जानकारी यहाँहरूलाई गराउन चाहन्छु उच्च शिक्षा अध्ययनको लागि बाहिर जाने सोचमा हुनुहुन्छ अथवा सोच बनाउनु भएको छ भने डाइरेक्ट हामीलाई क्याम्ब्रिजमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रा नेपालमा पनि 10 ब्रान्चहरू रहेका छन् क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ धन्यवाद नमस्ते